दलहरूको केन्द्रीकृत मानसिकता प्रदेश राजनीतिमा प्रतिबिम्बित। कोशी प्रदेशको अस्थिर राजनीतिको प्रभाव समग्र संघीय संरचनाले बेहोर्नुपर्ने चुनौती। धरान उपमहानगरपालिकामा साम्प्रदायिक हिंसा भड्किन नदिन 24 घण्टे निषेधाज्ञा जारी। सामाजिक सद्भाव कायम गर्न सर्वदलीय अपील। चेतनाको कमी र अभिभावकको लापरवाहीका कारण तराईका बालबालिकामा कुपोषणको संख्या बढ्दो। मध्य प्रदेशका बारा, पर्सा र रौतहटका बालबालिका बढी प्रभावित। आफ्नै गिरफ्तारी दिएका अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प 2 लाख अमेरिकी डलर धरोटीमा रिहा। र महिला टी20 अन्तर्राष्ट्रिय सिरिजको अन्तिम खेलमा नेपाल मलेसियासँग पराजित। पराजयका बावजुद फाइनलमा नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रदेश संरचना जसरी कल्पना गरिएका थिए उसै गरी चल्न सकेका छैनन्। राजनीतिक दलमा व्याप्त केन्द्रकृत मानसिकताको छाया प्रदेश राजनीतिमा पनि पर्ने गरेको छ। प्रदेश सरकारको गठन या विघटन दुवैका लागि कि त केन्द्रको मुख ताक्ने वा केन्द्रको निर्देशन अनुसार चल्दा यो बीचमा प्रदेशमा बनेका सरकारहरूको दैनिकी आशाप्रद छैन। यसको पछिल्लो ज्वलन्त उदाहरण हो कोशी प्रदेश सरकार। कोशी प्रदेशमा केन्द्रीय सत्ता समीकरण अनुसार उद्धव थापाको नेतृत्वमा बनेको सरकारलाई 2 पटक संवैधानिक अडचन आइसकेको छ। कोशी प्रदेशको अस्थिर राजनीतिको प्रभाव समग्र संघीय संरचनाले बिहोर्ने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। केन्द्रीय सत्ता समीकरण अनुसार कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्दै गत असार 21 गते मुख्यमन्त्री बनेका उद्धव थापा नेतृत्व सरकारले दोस्रो पटक संवैधानिक अडचनको सामना गरिरहेको छ। 93 सदस्यीय प्रदेश सभामा नेतृत्वका लागि आवश्यक 47 मत स्थापित गर्न नसक्दा प्रदेश सभामा संवैधानिक अडचन देखा परेको हो। असार 22 गते सभामुख बाबुराम गौतम समेतको समर्थनमा कंग्रेसको नेतृत्वमा सरकार गठन भएको थियो। सभामुखलाई राजीनामा गर्न लगाएर आवश्यक मतको सुनिश्चितता गरेका सत्ता गठबन्धनका विरुद्धमा सर्वोच्चको आदेशपछि पुनः मत सच्याउँदा फेरि समस्यामा परेको छ। मुख्यमन्त्री थापाले दोस्रो पटक विश्वासको मत लिने दिन भदौ 4 गते प्रदेश सभाको अध्यक्षता गरिरहेका सत्ता गठबन्धनका इस्राइल मन्सुरीले सरकारका पक्षमा मतदान गरेपछि संवैधानिक बाधा आइपरेको हो। कोशी प्रदेशमा देखिएको राजनीतिक गतिरोध स्वयं सत्ता गठबन्धनलाई नै चित्त बुझेको छैन। माओवादी केन्द्रका प्रदेश सांसद गणेश प्रसाद पराजुली भन्छन्, यहाँको प्रदेशको चाहिँ अंकगणित, यहाँको भावना, यहाँको जनमतको आधारमा सरकार बन्नु र विघटन हुनुपर्ने हो। अब चाहिँ माथि अब जस्तो गठबन्धन बन्छ केन्द्रमा त्यही गठबन्धन अनुसार सरकार बनाउनु पर्ने बाध्यता चाहिँ जो सिर्जना भएको छ। अब यसलाई त अब के भन्ने, यो त केन्द्र प्रशासित चाहिँ मानसिकताको कारणले नै यो सबै गडबड भइरहेछ नि। कोशी प्रदेशमा देखिएको संसदीय गतिरोध यसअघि अन्य प्रदेशले पनि सामना नगरेका होइनन्। कांग्रेस र माओवादीको विवादले लुम्बिनी प्रदेश सरकारले अझै पूर्णता पाउन सकेको छैन। 10 जनाको मन्त्रीमण्डल बनाउनु पर्ने भए पनि प्रदेशमा अहिले 7 जना मात्रै मन्त्रीहरू छन्। 3 जनाको अझै टुङ्गो लागेको छैन भने गठबन्धनभित्र मन्त्रालय थप्ने मौखिक सहमति भएको छ। गत वैशाख 15 गते कंग्रेसका दिल्ली चौधरीको नेतृत्वमा लुम्बिनी प्रदेशमा सरकार गठन भएको थियो। त्यो बीचमा केन्द्रकै दबावका कारण प्रदेश सरकारले पूर्णता पाउन सकेन। लुम्बिनी प्रदेश कंग्रेस सांसद प्रचण्ड विक्रम न्युपानी भन्छन्, सदनहरूको कुरा समितिहरू बनाएर त्यसपछि गर्ने भन्ने कारणले गर्दा हो। अब हप्ता 10 दिनमा त्यहाँ सहमति करिब भइसकेको छ भागभण्डामा र यो एउटा विधेयकहरू पनि पास गर्ने समितिहरू पनि बनाइसकेर समितिहरू बनाइसके पछाडि मन्त्रीलाई पूर्णता दिने भन्ने कुरा भएको कारणले गर्दाखेरि ढिला भएको। सुदूरपश्चिम प्रदेश सरकारमा पनि नयाँ सत्ता गठबन्धनका कारण राजनैतिक अस्थिरता देखियो। केन्द्रीय सत्ता गठबन्धन अनुसार गत माघ 26 गते प्रदेशको मुख्यमन्त्री बनेका कमल बहादुर शाहले सोही दिन कंग्रेसका प्रकाश देउवालाई भौतिक पूर्वाधार विकास मन्त्री र एकीकृत समाजवादीका नरेश साईलाई आर्थिक मामिला मन्त्रीमा नियुक्त गरे। करिब 4 महिनापछि गत जेठ 6 गते 3 मन्त्री र 1 राज्य मन्त्री थपिए। भागबण्डामा असन्तुष्टि जनाउँदै सरकारमा सहभागी नभएपछि सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीका कारण प्रदेश सरकार समस्यामा थियो। केन्द्रमा कुरा मिलेपछि करिब 6 महिनापछि गत साउन 17 गते प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त भएसँगै सरकारले
पूर्णता पाएको हो। संघीय विज्ञ तथा राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा दलहरूले प्रदेशलाई नेता व्यवस्थापनको थलो बनाउँदा थप समस्या निम्तिएको बताउँछन्। उनले भने, अब जनताले खोजेको शासन व्यवस्था होइन, हेर्नु होइन, जनताले खोजेको चाहेको भने चाहिँ सुशासन हो नि, विकास हो, समृद्धि हो, स्थायी शान्ति हो, है, विधिको शासन हो। जनताले खोजेको चाहे अनुसारको सर्भिस डेलिभरीको कामहरू गर्न सकेको भए हुन्थ्यो, त्यो पनि छैन के। अनि जताजतै यो पुरै यो सत्ताको लागि होइन जथाभावी गर्ने, लुच्छाचुडी गर्ने, संविधानको पाना पनि च्याप्ने कामहरू भयो क्या। यो चाहिँ अब वर्षमा पनि भयो यो कुरा। उसो त मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेश सरकारले लामो रसाकसीपछि पूर्णता पाए। नयाँ सत्ता समीकरण अनुसार मन्त्रालय भागभण्डामा सकस हुँदा लामो समय प्रदेश सरकार बिजनेस विहीन बने। दलहरूबीच भागभण्डा नमिल्दा सबैजसो प्रदेश सरकारले मन्त्रालयको संख्या नै बढाएका छन्। कतिले मन्त्रालय फुटाएर पनि भागभण्डाको अङ्कगणित मिलाए। राजनीतिक विश्लेषक डाक्टर दिल्लीराज खनालले नेताहरूको व्यवस्थापनका लागि प्रदेश सभाका नाममा संविधानमाथि उल्लंघन हुने गरेको बताए। उनले भने, संविधान र अहिलेको चाहिँ नियम कानूनलाई उल्लंघन गर्ने, संहिताप्रति प्रश्न गरिरहेको बेलामा सबै राजनीतिक दाउपेच सत्तामा जाने, सत्ता टिकाउने, त्यो वैधानिक वा अवैधानिक जुन हिसाबले पनि भन्ने जुन किसिमको छ, यसले चाहिँ साह्रै नराम्रो सन्देश मुलुकलाई चाहिँ अझ थप राजनैतिक अस्थिरतामा धकेल्ने र मान्छेहरूको चाहिँ यो संहिताप्रतिको अविश्वास चाहिँ त्यसको औचित्यता नै त के हो त भनेर प्रश्न गर्ने एउटा थप स्थिति पैदा भएको छ भन्ने मलाई लाग्छ। संहिता कार्यान्वयन भएसँगै प्रदेशको राजनीतिमा केन्द्रको हस्तक्षेप हुँदै आएको छ, जसले गर्दा प्रदेशका महत्वपूर्ण विषयहरूको निर्णय केन्द्रको निर्देशनमा हुने गरेका छन्। यतिसम्म कि प्रदेशको विकासका लागि हुने गरेका निर्णयमा केन्द्रको निर्देशन कुर्नुपर्ने बाध्यता रहेको छ। संघीयता जानकार डाक्टर रुद्र शर्मा प्रदेश सरकारमाथि केन्द्रको हस्तक्षेप अन्त्य नभए संहिताको मर्ममाथि नै प्रहार हुने तर्क गर्छन्। प्रोभिन्सियल क्यारेक्टर भइसकेको ठाउँमा प्रदेशको चाहिँ नि हस्तक्षेप फेरि धेरै हुँदैन। तपाईँले भारतकै हेर्नुभयो भने पनि भारतमा अब प्रान्तीय पोलिटिक्समा केन्द्रको हस्तक्षेप यहाँ जस्तो हुँदैन। यहाँ चाहिँ अब प्रदेशहरू लगभग केन्द्रको सेटेलाइटको रूपमा मात्रै अहिले रहिरहेको अवस्था हुँदाखेरि सानो तिनो डिसिजन पनि प्रदेश तहमा गर्दाखेरि केन्द्रकै मुक्ता पनि केन्द्रकै हुने चाहिँ नि यो परिपाटी छ। तर जनताको अपेक्षा त्यो होइन र संविधानको डिजाइन त्यो होइन। संहिताको मर्म अनुसार हामी कहाँ 3 तहका सरकार छन्। स्थानीय सरकारको हकमा जति स्वायत्त उनीहरू छन्, प्रदेशमा त्यस्तो छैन। संघ र स्थानीय तहको बीचमा रहेको प्रादेशिक संरचना यी 2 तह बीचको चेपुवामा परे जस्तो देखिएको छ। प्रदेश आफैले निर्णय गर्न नसक्दा कतिपय समस्याहरू उब्जिएका छन् भने धेरैजसो समस्या संघको मुख ताक्दा सृजना भएका हुन्। दल र तिनका शीर्ष तहमा संघीय संरचना बारेको बुझाइ प्रष्ट नभएसम्म र केन्द्रीकृत मानसिकतामा परिवर्तन नआएसम्म संघमा पानी पर्दा प्रदेशले पनि छाता ओढ्ने विडम्बना युक्त अवस्थाको अन्त्य हुन सक्दैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। लगातार वर्षाको कारण नेकपा एमालेको सिराहाको विष्णुपुर सर्रे अरवासमा आयोजना गर्न लागि बहुप्रतीक्षित सचिवालय बैठक स्थगित भएको छ। बैठकका लागि सबै तयारी भए पनि लगातारको वर्षाका कारण स्थगित गरिएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। सार्वजनिक कार्यक्रम गर्ने तयारी रहेकोमा मौसमको कारण बैठक र कार्यक्रम हाललाई स्थगित गरिएको उहाँले जानकारी दिनुभयो। एमाले सचिव भट्टराईका अनुसार पार्टीको चौथो महाधिवेशन आयोजना गरिएको घरमा 34 वर्षपछि सचिवालय बैठक आयोजना गर्न लागि हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा आफ्नो पार्टीले स्पष्ट बहुमत सिद्ध गरेर सरकार गठन गर्ने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारसँग कुराकानी गर्दै उहाँले बहुमतका लागि चाहिने 47 सीट भन्दा बढ़ी एमालेले सिद्ध गर्ने बताउनुभयो। कोशी प्रदेशको एमालेको सरकार बन्छ, एमालेको सरकार चल्छ, मजाले चलाउँछ एमाले। 47 होइन 50 भन्दा माथि आउँछ। कोशी प्रदेशमा देखिएको राजनीतिक अस्थिरता गठबन्धनमा आबद्ध दलहरूको कुबुद्धिको परिणाम भन्दै उहाँले अदालतले नै सरकार गठन गरेको मिलेन भनेपछि सरकार काम चलाउ भएको पनि भन्न नमिल्ने बताउनुभयो। यो त गठबन्धनको दुर्बुद्धि र अलोकतान्त्रिक असंवैधानिक क्रियाकलापको कारणले यो अस्थिरता आएको हो।
नत्र भने नबनेको सरकार बनाए भन्ने, सभामुखले भोट हालेर असंवैधानिक क्रियाकलाप गर्ने गराउने, सभामुखलाई राजीनामा गरेर संकट खडा गर्ने, यस खालका कुराहरू त सत्ता पक्षले गठबन्धनले गरेर समस्या आएको न हो। अब अदालतले फैसला गरेर बन्दै नबनेको सरकार बनेकै मिलेन भनेपछि त त्यो त सरकार बन्दै बनेन नि। नबनेको सरकारले काम चलाउ हुन्छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले धरानमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले जातीय र धार्मिक साम्प्रदायिक हिंसा भड्किन सक्ने भएकाले आज राति 12 बजेदेखि भोलि राति 12 बजेसम्म धरान महानगरपालिकाका 20 वटै ओडामा लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्लाधिकारी हुमकला पाण्डेका अनुसार धरानमा गोरु काट्न पाउनुपर्छ भनी सामाजिक सञ्जालमा प्रचार प्रसार गरिएको विषयको विरोधमा भोलि र्याली गर्ने सूचनापछि सुरक्षा समितिको बैठकले निषेधाज्ञा जारी गरेको हो। प्रजिया पाण्डेका अनुसार धरान उपमहानगरपालिका प्रवेश गर्ने पश्चिम बाटो बराहा क्षेत्र नगरपालिकाको झण्डा चोकदेखि धरानतर्फको क्षेत्र रामधुनी 6 र बराहा क्षेत्र 3 नहदा चोकदेखि धरानतर्फको क्षेत्र इटहरी 20 तरहरा पानिया पियादेखि उत्तर केराबारी गाउँपालिकाबाट धरान प्रवेश गर्ने धनकुटाको साँगुरीगढ़ी 6 भेडेतारबाट धरानतर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। यसैबीच धरान उपमहानगरपालिकाका प्रमुख हर्क राईले आपसी सद्भाव भाइचारा र एकता कायम गर्नका लागि नगरवासीमा अपील गर्नुभएको छ। यसैबीच विभिन्न राजनीतिक दलहरूले पनि विज्ञप्ति जारी गर्दै सामाजिक र धार्मिक सद्भाव कायम राख्न आह्वान गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चेतनाको कमी र अभिभावककै लापरवाहीका कारण तराईका बालबालिकामा कुपोषणको समस्या देखिएको छ। आर्थिक रूपले सम्पन्न र मध्यम वर्गका परिवारका बालबालिकामा पनि कुपोषणको समस्या देखिएको वीरगंज स्थित पोषण पुनर्स्थापना गृहले जनाएको छ। गृहकी कार्यक्रम व्यवस्थापक सरिता यादवले कतिपय परिवारमा केही वर्ष अघि बालबालिकामा कुपोषण देखिएकोमा हाल आएर फेरि अन्य बालबालिकामा पनि कुपोषणकै समस्या देखिनु अभिभावकको लापरवाही भएको बताउनुभयो। सन् 2006 को मे 14बाट सञ्चालनमा आएको गृहमा गत असार मसान्तसम्ममा 3024 कुपोषित बालबालिका उपचारका लागि भर्ना भइसकेका छन्। तीमध्ये 1623 बालक र 1401 बालिका छन्। कुल मध्ये 6 महिना उमेर समूहसम्मका 266, 6 देखि 24 महिना उमेर समूहका 1844, 25 देखि 60 महिना उमेर समूहका 700 र त्यसमाथिका 214 बालबालिका छन्। 3024 मध्ये पर्साका मात्रै 1730, बाराका 879, रौतहटका 186, सर्लाहीका 44, महोत्तरीका 11, मकवानपुरका 7, धनुषा, चितवन र झापाका 22 र भारतका 121 छन्। यस अवधिमा गृहमा उपचार गरिएका 11 कुपोषित बालबालिकाको मृत्यु समेत भएको छ। यसअघि प्रसारित समाचारमा भारतका 161 बालबालिका हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजको बनवासा पुलमा 2 दिनदेखि 4 पाङ्ग्रे सवारी साधन आवागमन बन्द भएको छ। हिजो साँझदेखि पुलमा 4 पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार आज साँझ महाकालीमा पानीको बहाव 1,10,290 क्युसेक पुगेको छ। बिहानको तुलनामा साँझ पानीको बहाव बढेको हो। प्रहरीका अनुसार बिहान 1,05,000 क्युसेक थियो। 100 वर्ष पुरानो पुल जीर्ण भएका कारण जोखिम हुन सक्ने भन्दै नदीमा पानीको बहाव 1,00,000 क्युसेक नाग्ने बित्तिकै ठूला सवारी साधन आवागमनमा रोक लगाइँदै आएको छ। यसैबीच पृथ्वी राजमार्गको मुगलिन नजिकै नाग्दी खोलामा आज साँझ पहिरो खसेपछि सड़क अवरुद्ध भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 4 मा पर्ने नाग्दी खोलामा साँझ 6:45 बजेतिर पहिरो खसेर दुईतर्फी रूपमा सड़क अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। ग्रीसमा अपहरणमा परेका 3 जना नेपालीलाई सकुशल उद्धार गरी नेपालमा फिरौती रकम लिने 4 जनालाई केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको छ। सीआईबीले धनकुटाका 32 वर्षीय शिवराज कुँवर, काठमाडौँ तारकेश्वरका रामेश्वर अर्याल, कपिलवस्तुका प्रकाश बेलवासे र पर्वतका दिलबहादुर थापालाई फिरौती रकम सहित पक्राउ गरेको हो। वैदेशिक रोजगारीको सिलसिलामा सर्बिया पुगेका 1 महिला र 2 पुरूषलाई ग्रीस प्रवेश
गर्ने क्रममा पाकिस्तानी नागरिक र तिनका सहयोगीले अपहरण गरेका थिए। अपहरणमा परेका तीनैजना वैदेशिक रोजगारीको सिलसिलामा सर्बिया गएको र त्यहाँको रोजगार तथा तलब सुविधा चित्त नबुझेपछि लुकीछिपी ग्रीस जाने क्रममा अपहरणमा परेका थिए। उनीहरूलाई अपहरण गरे लगत्तै हिन्दी भाषा बोल्ने ती व्यक्तिले व्हाट्सएप मार्फत परिवारलाई सम्पर्क गरी 15,000 युरो फिरौती मागेका थिए। पीड़ितका परिवारले अपहरणकारीले भने बमोजिम नेपालमा रहेका विभिन्न व्यक्तिलाई 21,75,000 रुपियाँ बुझाएका थिए। सो घटनामा संलग्न नेपालीहरूलाई सीआईबीले काठमाडौँको गौरीघाटबाट फिरौती रकमसहित पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसंग लगानी बोर्डले 4वटा जलविद्युत परियोजनाका लागि कुल 36 अर्ब 37 करोड़ रुपियाँ लगानी स्वीकृत गरेको छ। बोर्डको आज बसेको बैठकले रोलवालिङ खोला, चुजुङ खोला, दाना खोला र सानीभेरी जलविद्युत परियोजनाको लागि 36 अर्ब 37 करोड़ रुपियाँ बराबरको लगानी स्वीकृत गरेको हो। बैठकले तमोर जलाशययुक्त जलविद्युत परियोजना कार्यान्वयन अघि बढ़ाउने सम्बन्धमा हालसम्मको विकासक्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्चस्तरीय समिति गठन गर्ने निर्णय समेत गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प धरौटीमा रिहा हुनुभएको छ। जर्जियाको फुल्टन काउन्टी जेलमा आफ्नो गिरफ्तारी दिनुभएको ट्रम्प धरौटीमा रिहा हुनुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ट्रम्पको धरौटीका लागि 2 लाख अमेरिकी डलर तोकिएको थियो। उहाँ विरूद्ध सन् 2020 को चुनावमा पराजयको नतिजा उल्टाउन खोजेको अभियोगमा मुद्दा चलिरहेको छ। ट्रम्पले अदालतमा गिरफ्तारी दिएको 20 मिनटमा रिहा हुनुभएको रोयटर्सले जनाएको छ। विश्वका 5 विकासशील मुलुकहरूको ब्रिक्स समूहमा उदाउँदो अर्थतन्त्र भएका अन्य 6 मुलुक पनि समावेश हुने भएका छन्। ब्रिक्समा अर्जेन्टिना, इजिप्ट, इरान, इथियोपिया, साउदी अरब र संयुक्त अरब इमिरेट्स यूएईलाई सामेल गर्ने निर्णय गरिएको हो। चीनले सदस्यता बढ़ाउने विषयलाई निकै जोड़ दिएको थियो। चीनिया राष्ट्रपति सी जिनपिङले यस क्षणलाई ऐतिहासिक रूप भएको टिप्पणी गर्नुभएको छ। पश्चिमा मुलुकको ब्लकलाई कड़ा टक्कर दिने उद्देश्यका साथ ब्रिक्स समूह उदाइरहेको भान हुन्छ। पश्चिमा मुलुक विरूद्धको शक्ति स्थापित गर्ने चीन र रूसको प्रयासलाई यस कदमबाट ठूलो सहयोग पुगेको छ। एक टिप्पणी। ब्राजिल, रूस, भारत, चीन र दक्षिण अफ्रिका सम्मिलित ब्रिक्समा सहभागी हुन विभिन्न 22 मुलुकले गरेको औपचारिक आग्रहमा तत्काल 6वटाको सदस्यता स्वीकार गरिएको हो। विश्व शान्ति तथा विकासका निम्ति भनिएको ब्रिक्समा अन्य मुलुकलाई पनि सहभागी गराउँदै शक्तिशाली बनाउने लक्ष्य छ। अमेरिकाको प्रभुत्व रहेको विश्व राजनीतिको परिदृश्यले परिवर्तन गर्न चीन र रूसले गरेको प्रयासमा पश्चिमा ब्लकमा नरहेका तथा विभिन्न प्रतिबन्धको सामना गरिरहेका मुलुक ब्रिक्समा सामेल भएका हुन्। विश्वमा शक्तिशाली वैकल्पिक को निर्माण गर्दै संयुक्त राष्ट्रसंघ ईयू का नाममा पश्चिमा शक्तिको एकाधिकारलाई चुनौती दिनु नै यस कदमको निचोड देखिन्छ। बेलायतको साउथ चाइना इन्स्टिट्यूटका निर्देशक स्टीभ सङ भन्छन्, यो चीनको सक्रियतामा भएको गठबन्धन हो। ब्रिक्समा सदस्यता लिएका मुलुकको समान उद्देश्य वा सरकार सञ्चालनको पद्धति सिद्धान्त मिल्न नसकेका कारण यसको सहकार्यबाट कुनै प्रभाव नपर्ने निर्देशक सङको दावी छ। चीनले निरङ्कुश सत्ता सञ्चालन गरिरहेका मुलुकलाई सुरक्षित वैकल्पिक विश्व दिन खोजेको आरोप समेत सङले लगाएका छन्। अमेरिका र पश्चिमा मुलुकले जस्तो नागरिकलाई अधिकार स्वतन्त्रता दिनुपर्ने शर्त नरहेकाले निरङ्कुश शासन सत्ता ब्रिक्स तर्फ जाने सङ्घको भनाइ छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले आगामी दिनमा अन्य सदस्य पनि थप्ने योजना रहेको स्पष्ट पार्नु भएको छ, जसका लागि संस्थापक 5 मुलुकले मापदण्ड तयार पार्ने दक्षिण अफ्रिकाका राष्ट्रपतिको भनाइ छ। अमेरिकाले ब्रिक्सको पछिल्लो सदस्यता विस्तारका विषयमा सामान्य प्रतिक्रिया दिने प्रयास गरे पनि यसले वाशिंगटनलाई हल्लाएको बीबीसीको टिप्पणी छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले अमेरिका वा संयुक्त राष्ट्रसंघको भू राजनीतिक प्रतिस्पर्धीका रूपमा ब्रिक्सलाई हेर्न नसकिने टिप्पणी गरेका छन्। उनले यस कदमलाई आलोचनात्मक रूपमा विश्लेषण गर्नुपर्ने समेत बताए। ब्राजिलले ब्रिक्स भित्र अलग्गै मुद्रा सञ्चालनको प्रस्तावलाई समेत गम्भीरताका साथ उठाएको छ। भारतले अमेरिकासँगको मित्रतालाई कायम गर्ने गरी केही फरक मत राखे पनि ब्रिक्स आफ्नै गतिमा गएको छ। एक अर्काको चासो र राष्ट्रिय स्वार्थको सम्मान गर्ने बताउँदै ब्रिक्सले समझदारीमा आफ्नो शिखर सम्मेलनको अन्त्य गरेको छ भने विश्वका निम्ति नयाँ शक्तिको उदयको सन्देश समेत प्रवाह गरेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। अब खेल प्रसंग। नेपालले महिला टी20 अन्तर्राष्ट्रिय सिरिजको फाइनलमा हङकङसँग प्रतिस्पर्धा गर्ने भएको छ। 4 देश सम्मिलित सिरिज अन्तर्गत आज भएको खेलमा नेपाल घरेलु टोली मलेसियासँग 6 विकेटले पराजित भए पनि फाइनल पुगेको हो। बायोमास ओभल मैदानमा पहिले ब्याटिङ गरेको नेपालले 18औं ओभरमा छुट्याइएको खेलमा 7 विकेट गुमाई 83 रन बनाएको थियो। वर्षाका कारण केही बेर खेल प्रभावित भएपछि 2 ओभर घटाइएको थियो।
डकवर्थ लुइस पद्धतिका आधारमा मलेसियाले 84 रनको लक्ष्य 16.2 ओभरमा पूरा गर्यो। नेपाल, हङकङ र मलेसियाले सम्मान 2-2 खेल जिते पनि रन रेटमा मलेसिया भन्दा नेपाल र हङकङ अगाडि छन्। राउन्ड रोबिन लीगका आधारमा भएको प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। त्यस्तै भोलि नै तेस्रो स्थानका लागि मलेसिया र कुवेत बीच प्रतिस्पर्धा हुनेछ। एसियाली खेलकुदको 19औं संस्करणमा बक्सिङबाट 13 जना नेपाली खेलाड़ीले चुनौती पेश गर्दैछन्। नेपालले एसियाडमा बक्सिङबाट पहिलो पटक सबैभन्दा बढ़ी 6 जना महिला र 7 पुरूष खेलाड़ी छनौट गरेको हो। यी खेलाड़ी हाल छिमेकी देश भारतमा बन्द प्रशिक्षणमा छन्। नेपाली बक्सरले 16औं संस्करणपछि भित्र्याउन नसकिएको पदकको आशा यसपटक गरिएको छ। एक रिपोर्ट। गत साउन 11 गते भारत गएका खेलाड़ी अर्को साता नेपाल फर्कदैछन्। पुरूषतर्फ 51 केजीमा रविन थापा, 57 केजीमा बुद्ध ग्याम्जो लामा, 63.5 केजीमा भूपेन्द्र थापा, 71 केजीमा दिपेश लामा, 80 केजीमा दीपक श्रेष्ठ, 92 केजीमा रविन नेपाल र 92 केजी भन्दा माथि आशिष दुवाडीले नेपालको प्रतिनिधित्व गर्नेछन्। यस्तै महिलातर्फ 50 केजीमा सुषमा तामाङ, 54 केजीमा मिनु गुरूङ, 57 केजीमा चन्द्रकला थापा, 60 केजीमा संगीता सुनार, 66 केजीमा विनिता थापा मगर र 75 केजीमा सरस्वती राणाले नेपालबाट चुनौती पेश गर्नेछिन्। बक्सिङका 5 खेलाड़ीसँग मात्रै एसियाडको अनुभव छ। 3 जना त अन्तर्राष्ट्रिय रिङमा पहिलो पटक उत्रदैछन्। सुषमा गत वर्ष थाइल्याण्डको ब्याङककमा सम्पन्न एएसबीसी एसियन अन्डर 22 बक्सिङ च्याम्पियनशीपमा ऐतिहासिक रजत पदक विजेता हुन्। उनी भन्छिन्, यो मेरो सिनियरमा इलाइटमा त फर्स्ट चोटि हो, जुनियरमा चाहिँ खेलेको छु। राम्रो प्र्याक्टिस भइरहेको छ। अन्डर 22 मा मेडल लिएर एउटा ऐतिहासिक पदक लिएको थिएँ। अब इलाइटमा पनि त्यस्तै गरेर राम्रो गर्ने सोच छ। योभन्दा ठूलो अपर्च्युनिटी हो अनि त्यसको लागि सब प्रिपेरेसन सबैजना। 12 वर्ष अघि चीनको ग्वाङझाउमा भएको 16औं संस्करणको एसियाडमा बक्सिङबाट दीपक महर्जनले नेपाललाई कांस्य पदक दिलाए। त्यस पश्चात नेपाली बक्सिङ एसियाडमा सहभागितामा मात्रै सीमित बन्दै आएको छ। एसियाडमा डेब्यू गर्न लागेका बुद्ध ग्याम्जो लामा भन्छन्, मेरो फर्स्ट इन्टरनेशनल गेम हो। एकदमै एक्साइटेड छु। जस आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। भाग्यमानी सोचिरहेको छु। त्यो प्लेटफर्ममा गएर परफर्म गर्न मन लागिरहेछ। प्रिपरेसन पनि राम्रै भएको छ। कन्फिडेन्टै फिल भइरहेछ। स्पारिङ पार्टनरहरू राम्रो छ। यता कम्पिटिसनहरू धेरै खेलिसके हामी यता आएर 1 मन्थमा अलमोस्ट 15-20 स्पारिङहरू भइसक्यो। तयारी चाहिँ राम्रो भयो। एसियाडमा बक्सिङका खेलहरू आगामी असोज 7 देखि 15 गतेसम्म हुनेछन्। भारतको पंजाब इन्स्टिच्युट अफ स्पोर्ट्स पटियालामा दीपक महर्जनसँगै प्रवीण तुलाधर, राज श्रेष्ठ र भारतीय प्रशिक्षक शिव सिंहले राष्ट्रिय टोलीलाई हाल प्रशिक्षण गराइरहेका छन्। भारतमा प्रशिक्षणका साथै मैत्रीपूर्ण प्रतियोगितामा पनि खेलाड़ीलाई सहभागी गराइएको महर्जन बताउँछन्। हाम्रो तयारी भनेको एसियन गेममा राम्रो पर्सेन्टेज देशलाई एउटा चाहिँ पदक दिलाउने बक्सिङबाट भन्ने हाम्रो लक्ष्य छ। सबै खेलाडी कोचहरू तयारी मजाले पुग्छ। नेपालले एसियाडमा पदकको खाता 10औं संस्करणमा खोलेको थियो। सन् 1986 मा दक्षिण कोरियाको राजधानी सोलमा भएको एसियन गेम्समा बक्सिङबाट 4 कांस्य पदक नेपालले जित्यो। नेपाली बक्सर दल बहादुर राणा मगर, तुल बहादुर थापा, सुशील पोखरेल र मनोज बहादुर श्रेष्ठले कांस्य जिते। सोही संस्करणमा तेक्वान्दोबाट नेपालले 4 कांस्य हात पार्यो। 13 स्वर्णका लागि नेपाली बक्सरले यसपटक एसियाडमा चुनौती पेश गर्दैछन्। रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।